स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा मलामुस ब्लगमा तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोको मुनि रेड बटनलाई क्लिक गरेर प्लिज सब्स्क्राइब गरिदिनुहोस् अनि नोटिफिकेसनको लागि बेल बटन पनि प्रेस गरिदिनुहोस् अनि कस्तो लाग्छ प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् र भिडियोलाई लाइक पनि गर्न नबिर्सिदिनुहोस् अनि आजको भिडियो म यतिकै सुरु गर्दैछु अनि आजको वेदर त कुरै नगरौँ कस्तो लाग्दो घाम लागिरहेको छ बिहान नै र यो घाम चाहिँ झन्डै 5:30 देखिको लागेको होला र यति बेला कस्तो गर्माथि जान्दैछु माथि चाहिँ निस्किन नसक्ने होला घामले घाम यो घाम चाहिँ यस्तो डरलाग्दो छ यहाँ अङ्कल घाम कस्तो राम्रो लागेछ है कस्तो एकदम बिहानै तातिन्छ किनारको गुँडो यहाँ कराउनुहोस् है यो प्लान्ट चाहिँ साह्रै मन पराउँदैछ तल पनि यही प्लान्टमा गुड लगाएको थियो यहाँ माथि पनि यही प्लान्टमै गुड लगाएछ हौ माथि चरा एकछिन हेरेको कराउँछ चराले यहाँ टमाटर कत्रो कत्रो भइसक्यो र यहाँ टमाटर पनि मजाले फलिरहेको छ है र यहाँ सफा गरेर पानी हाले हाले अङ्कलले मलाई पुरा डिस्टर्ब गर्नु र यतातिर पानी हालेर सफा गरिहाल्छु घाम फेरि अझै चर्किन्छ यहाँ चाहिँ खाना पाक्दै करेला भुटेको चानाको झोल भोजी पकाउँदैछु भोजी यहाँ गुड मर्निङ भन्दैन गुड मर्निङ यतापट्टि चाहिँ यस्तै छ त्यहाँ घाम आएर छ भित्र क्या अलिक शीतल भयो त त्यही कारणले गर्दाखेरि यहाँ ट्यास गार्डन सफा गर्न आएको हामी चिकन चिल्ली बनाउनुको लागि चाहिँ यहाँ चिकन फ्राई गरेको मैले र यहाँनिर सबै र यहाँनिर प्याज टमाटर क्याप्सिकम खुर्सानी सबै काटेर राखिरहेको छु र यतानिर प्याज टमाटर क्याप्सिकम र हरियो खुर्सानी
काटेर राखेछु रेडी गरिराछु पानी परेर परेर धेरै दिन बाद हिजो सफा गरेको थियो यहाँ टेरेस गार्डन फेरि आज बिहान त्यतिकै पानी परिरहेको छ यस्तो पानी झरीमा यहाँ भ्लग बनाउनु पनि मिलेको थिएन र फेरि यसो सोचेँ कि पानी पर्दै गरेको पनि भिडियो गर्छु किनभने प्लान्टले चाहिँ यो रेनी सिजन चाहिँ पुरा इन्जोय गर्छ र बेस्ट सिजन हो र तपाईँहरूले कतिवटा प्लान्टको कटिङहरू सार्नुहुन्छ भने पनि यति बेला ठिकै टाइम हो यति बेला पानी पर्दै गरेको टाइममा चाहिँ तपाईँहरूले कटिङहरू सार्यो भने छिटो सर्छ र आकाशबाट परेको पानीमा चाहिँ नाइट्रेट हुन्छ जुन चाहिँ प्लान्टको लागि बेस्ट न्युट्रिसन हो त्यही कारणले गर्दाखेरि पनि प्लान्टहरूको ग्रोथ धेरै राम्रो हुन्छ इन्डोर प्लान्टहरू भयो जुन चाहिँ हामीले बाल्कनी गार्डनमा र यहाँभित्र रुममा राखेको छ त्यो प्लान्टहरू पनि सबै यति बेला चाहिँ बाहिर निकाल्छ मजाले पानीले पखालिन्छ र राम्रो पनि हो त्यही कारणले गर्दाखेरि सबै नै निकाल्छ पानी पऱ्यो भने मजाले पानी पऱ्यो भने अलिअलि पऱ्यो भने त त्यस्तो निकाल्दैन र यो खोर्सानी हेर्नुहोस् अझै पनि फलिरहेछ यो कोक्सको चुचुचाङ्गे यो पनि मजाले फुलिरहेछ र फिलहाल चाहिँ हामी यहाँ पानी परेको मजा लिइरहेछौँ